पछिल्लो समयको राजनीतिक विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्दप्रसाद काफ्लेजी हुनुहुन्छ। हजुर स्वागत छ। धन्यवाद, नमस्कार। यो पछिल्लो समय निरन्तर रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रहार निरन्तर रूपमा जारी छ। सँगैको प्रतिपक्ष भनिएको प्रचण्ड माधव कुमार नेपाललाई निरन्तर रूपमा प्रहार भइरहेको छ। यसलाई योबाट मैले उठाउन चाहे, यसलाई कसरी हेर्नु भएको छ? यो विशेष त यो नेपालको दुर्भाग्य हो। हजुर, 2/3 वरिपरि भएको नेकपा नेतृत्वको, विशेष त नेकपाका अध्यक्ष केपी ओली नेतृत्व गरेको सरकार पार्टीभित्रको आन्तरिक समस्या मिलाउन नसकेर जब संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति कहाँ उहाँले पुर्याउनु भयो र राष्ट्रपतिले एउटा केपी ओलीको गोजीको मान्छे अथवा केपी ओलीको अन्धाभक्त शैलीले तपाईँको 1 मिनेट पनि नपर्खिकन जसरी त्यसलाई अनुमोदन गर्नुभयो, यो सबै एङ्गलबाट हेर्दाखेरि जुन अहिले पछिल्लो राजनीतिक घटनाक्रम देखा परिरहेको छ, यो मर्ने बेलामा पनि कमिलाको प्वाख आउँछ भनेको चाहिँ केपी ओलीले तानाशाही चरित्रको बाटो समाउनु भयो। यिनको अवसान पनि छिटै हुनेवाला छ, म त्यही ढङ्गले बुझ्दछु। हजुर, यो त छँदैछ डाक्टर साहब। तर तपाईँकै अभियन्ताहरू, तपाईँकै संयोजक हाम्रो ज्ञानेन्द्र साईजीले भन्नुभएको छ केपी शर्मा ओलीले एक हदसम्म ठिकै पनि गरे भन्ने किसिमको अभिव्यक्ति बारम्बार रूपमा आइरहेछ। तर तपाईँबाट चाहिँ गलत भयो भनेर आइरहेको अभिव्यक्ति तपाईँको संयोजकबाट बारम्बार केपी शर्मा ओलीले हाम्रो समर्थन छ भन्ने किसिमको अभिव्यक्ति आइरहेछ। यसलाई चिज के हो भने केपी ओलीले नेतृत्व गर्दै रहँदाखेरि दक्षिण एसियाको एसियन मुलुकहरूको 1 नम्बर भ्रष्टाचारीको सूचीमा नेपाल पर्यो। हजुर, होइन? केपी ओलीको भाषाले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि हुन दिन्न, जुन उनले निरन्तर रूपमा हिजो भनिरहे र अहिले पनि भनिरहेका छन्। अझ उनले 4 फिट उफ्रेर यो मुलुक बनाउनका निमित्त, यो मुलुकको अग्रगामी रूपान्तरणका निमित्त अग्रगामी कदम हो भनेर जुन संसद चाहिँ विघटनलाई भनिरहनु भएको छ, यो समग्र कुराले देश त भ्याकुममा जाने स्थिति बन्यो। तर अहिले वर्तमान अवस्थामा केपी ओली आफै प्रधानमन्त्री भएको कारणले साँच्चै तिमीले फेरि भ्रष्टाचारलाई अन्त्य गर्ने दिशाबाटै कदम चाल्यौ, उठायौ भने चाहिँ तिमीलाई हामी धन्यवाद दिन्छौँ भने हो। तर यो टोटल केपी ओलीको जुन कदम छ, यो अलोकतान्त्रिक, असंवैधानिक र यो तानाशाही चरित्रकै हो भन्ने कुरामा त ज्ञानेन्द्रजीले पनि पटक पटक भनिरहनु भएको छ। र यो सन्दर्भ के हो भने हामी भ्रष्टाचार विरुद्धको अभियन्ता भएको नाताले यो मुलुक यदि साँच्चै अग्रगामी रूपान्तरणमा लैजानुपर्छ भन्ने हो भने भ्रष्टाचारको समूल नष्ट नगरिकन मुलुक बन्दैन भन्ने एङ्गलबाट हेर्ने हो भने अझै भ्रष्टाचारीहरूलाई कारबाही गर्न त केपी ओली काफी छन्। त्यो हिसाबले हेर्दाखेरि केपी ओलीलाई सचेत गराउनका निमित्त साँच्चै भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा अगाडि बढुन् भन्ने हिसाबले उहाँले त्यसलाई चाहिँ पोजिटिभली भन्नुभयो हो। तर यो केपी ओली आफै यो भ्रष्टाचारी मान्छे हो, यो अराष्ट्रवादी मान्छे हो, यो अलोकतान्त्रिक मान्छे हो र यो तानाशाही मान्छे हो। त्यसकारणले केपी ओलीबाट कोही नागरिकले यो समग्र मुलुकको रूपान्तरण हुन्छ भन्ने ठानिएको हो भने यो दिवा सपना हो, यो हुँदैन। किनभने उनले चुनावको बेलामा के भने चाहिए नचाहिए झुटा सपना बाँडे, प्रधानमन्त्री भएपछि नि बाँडे। हजुर, होइन? तपाईँको चाहिँ काठमाडौँमा मोनोरेलको कुरा, पूर्व पश्चिम रेल मार्गको कुरा, घर घरमा तपाईँको चाहिँ ग्यासको पाइप जोड्ने कुरा, होइन? तपाईँको हावाबाट बिजुली निकाल्ने कुरा, तपाईँको चाहिँ यी सारा कुराहरू, यो जुन कुरा सम्भव छ फेरि। तर अहिले त्यो बढी आवश्यकताको हो कि होइन? नागरिकले आज खाना पाएको नपाएको परिस्थितिमा उसलाई चाहिँ तपाईँको सुनको धुरी लगाइदिन्छु भन्ने जुन एउटा चाहिँ भोटसित रिलेटेड हुने, नागरिकहरूलाई हँसाउने ढङ्गले कमेडियन टाइपले जुन हिजो प्रधानमन्त्री हुने बेलामा पनि भन्दै आए, अहिले पनि फेरि कमेडियन टाइपको चाहिँ जुन गतिविधि गरिरहनु भएको छ, यो समग्रलाई हेर्दाखेरि केपी ओलीबाट मुलुकले धेरै ठुलो आश गर्नुपर्छ भन्ने लाग्दैन। त्यसकारण समग्रमा केपी ओलीको अवसान निश्चित छ। मैले आज बिहान मात्रै मिडिया पत्रिका हेर्दा मैले के देखिरहेको थिएँ भने केपी ओली नेकपाको विरोधी पक्ष भनौँ अथवा प्रचण्ड नेपाल पक्षधरले 1 महिने सङ्घर्ष कार्यक्रम घोषणा गरे। हिजो मात्रै नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले
त्यही स्तरको चाहिँ त्यही स्पिडमा तपाईँको चाहिँ सङ्घर्षको कार्यक्रम घोषणा गर्यो। त जनता समाजवादी पार्टी त सडकमा आइ नै सक्यो होइन। सिँगै देश केपी ओलीको विरुद्धमा, केपी ओलीको अलोकतान्त्रिक हरकतको विरुद्धमा लागेको बेलामा फेरि यो केपी ओलीलाई चाहिँ नि यो जय जयकार गर्नुभन्दा यो केपी ओलीको अवसानकै बाटो रोजिरा हो। अब यसमा दुर्भाग्य भन्नुपर्छ, नेपालको लागि यो धेरै ठुलो दुर्भाग्य। अहिले पछिल्लो समयका निरन्तर कदमहरू, निरन्तर बोलीहरूमा, प्रत्येक बोलीहरूमा व्यङ्ग्यात्मक र हँसाउने पुरा जनताहरूलाई हँसाइराख्नु भएको छ। टिकटकमा पनि भाइरल भइराख्नु भएको छ। अहिले सामाजिक सञ्जालमा एक छत्र मुन्द्रेको कमेडी भन्दा ओलीको कमेडी सुपरहिट भनेर एक किसिमको व्याख्या भइरहेको छ। तपाईँलाई थाहा छ पञ्चमा लोकप्रिय मिडिया मार्फत एउटा के आग्रह गर्न चाहन्छु भने मलाई ठ्याक्कै देशको याद भएन। हजुर, विश्वमा 8 घण्टा मात्रै कुनै देशको एउटा शासक प्रधानमन्त्री भएका छन् है, त्यो इतिहास छ विश्वमा। उनले 8 घण्टामा धेरै ठुलो काया प्लट गरेका छन्, धेरै ठुलो रूपान्तरणको एउटा तपाईँको आधार स्तम्भ तयार गरेका छन्। केपी ओली अहिले पनि यत्रो विषम परिस्थितिमा सिँगै राष्ट्र विरुद्धमा लागिसक्यो, अहिले पनि कमेडी कुरा गरिरहेछन्। यो कमेडी कुरा सुनेर ताली ठटाउने फेरि यो नेकपाका कार्यकर्ता पनि कस्ता हुन्, बडा गजब लाग्छ मलाई। त्यस कारणले यो कमेडियनहरूको कुरा त हेर्नु एउटा नाटकको रङ्गमञ्चमा छिडिक हुन्छ भन्ने हो होइन। कमेडियनको कुरा, तपाईँको जादुगरको कुरा, यो छिडिक समयमा रमाइलो दिने कुरा हो। छिडिक समयमा रमाइलो दिने व्यक्तिका पछाडि लाग्ने नेकपाको कार्यकर्तादेखि चाहिँ बडा अचम्म लागिरहेछ। जहाँसम्म यो कमेडियनको कुरा चाहिँ हेर्नु, उहाँको चरित्र मान्छेको त्यो हुन्छ नि, यो बरमा गए पनि कर्मसँगै भन्छ नि, मान्छे जुन चरित्रबाट हुर्कियो उसले त्यही चरित्र चाहिँ मर्ने बेलासम्म विकसित गरे हो। केपी ओलीको बुवाले पनि भन्नुहुन्थ्यो यो सानोमा पनि बडा छट्टु चटपटे खाले थियो र अहिले पनि अब मर्ने बेला पनि त्यही देखिरहेछ। त्यस कारणले यसलाई धेरै अन्यथा रूपमा लिने भन्दा पनि उहाँको एउटा जिन हो होइन। उहाँको एउटा बचपनमा जे थियो अहिले मर्ने बेला पनि त्यही गरिरहनु भएको छ भन्ने लाग्छ। तर त्यो तरिकाले मुलुक बन्ने होइन। यति बेला त केपी ओलीले योजनाबद्ध विकासको तपाईँको चाहिँ नि द्रुत स्तरमा तपाईँको चाहिँ नि विषय विज्ञहरूलाई राखेर छलफल गरेर जति समय आफू रहन्छ एउटा योजनाबद्ध विकास, योजनाबद्ध भ्रष्टाचारको अन्त्य गर्ने बाटोबाट चाहिँ एउटा चाहिँ नि अगाडि बढ्ने बेला अब यो नेकपा भित्रैकाहरूलाई कमेडियन टाइपले अब उल्ल्याउने होइन, एउटा चाहिँ अब क्रिटिसाइज गर्ने होइन, डोमिनेट गर्ने, अब जे भनौँ अब यसलाई, त्यो बाटोबाट जुन लागिरहनु भएको छ यो मर्ने बेलामा पनि कमिलाले प्वाख फेर्छ भने जस्तै चिज हो भन्ने लाग्छ। यो राजनीतिक सङ्कट एकदमै तीव्र रूपमा बढ्यो, अहिले विकसित हुँदैछ। फेरि चरणबद्ध तरिकाको आन्दोलन घोषणा भइरहेछन्। सबै पार्टीले, नेपाली काङ्ग्रेसले पनि गरिसकेका छ र अहिले नेकपाको पछिल्लो दोस्रो पार्टीले पनि गरिसक्नु भएको छ। यसले गर्दा अब देश अस्थिरतातिर जाने सङ्केत कतिको देख्नुहुन्छ? अस्थिरतातिर जानबाट जोगाउनुपर्छ। अहिले हजुर सत्ता पक्ष बाहेक सबैले यो केपी ओलीको जुन यो संसद विघटनको कदम चाहिँ अलोकतान्त्रिक, असंवैधानिक र तानाशाही बाटो अवलम्बन गर्ने जुन एउटा तरिका भनेर जुन विरोधमा आएका छन् यसलाई सकारात्मक रूपमा लिनुपर्छ। पहिला त हामीले प्रजातन्त्रलाई लिकमै ल्याउनु पर्यो। अहिले प्रजातन्त्र मासिने र नागरिकको उपलब्धि मासिने जुन दिशाबाट अगाडि बढिरहेछ र संसारमा तानाशाहहरूले जहिले पनि यस्तै गर्छन्। केपी ओली पनि तानाशाह बाटोमा जान खोजिरहेछन् तर उन सफल हुँदैनन्। लोकतन्त्र नै तपाईँको लिकमा आउने कुरा जसले तपाईँको राजनीतिक रूपमा चाहिँ पहल कदमी गरिरहेका छन्, आम सर्वसाधारण नागरिकहरूले जुन पहल कदमी गरिरहनु भएको छ, हामीले जुन कुरा तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत आम नागरिकहरूलाई सचेत गराइरहेका छौँ र यो नै सफल हुन्छ र केपी ओलीको अवसान निश्चित छ। यो कति समय लाग्छ भन्ने कुरा चाहिँ तानाशाहहरू फेरि अन्तिम समयसम्म टिक्न खोज्छन्। तर तानाशाहहरूले जति तपाईँको चाहिँ नि टिकिरहने कोसिस गरे पनि होइन, संसारका कोही पनि तानाशाहहरू त्यस्तो दीर्घजीवी भएका छैनन्। केपी ओली त अब आफैभित्रबाट खुइलिएका मान्छे, आफैभित्र व्यवस्थापन गर्न नसक्ने मान्छेले सिङ्गो राष्ट्र व्यवस्थापन गर्छु भन्ने कुरा यो हास्यास्पद कुरा हो। यो धेरै यसको पछाडि बखान गाउनुपर्छ भन्ने पनि लाग्दैन। तपाईँहरूको लोकतन्त्रको बाटोमै जानुपर्छ। तपाईँहरूको टिम निरन्तर रूपमा सङ्घर्षको कार्यक्रम गर्दै आयो र गरिरहेको पनि छ। पछिल्लो विगत धेरै समयदेखि तपाईँहरू भ्रष्टाचारको विरुद्धमा जुन रूपमा खर रूपमा उत्रिनु भएको छ त्यो रूपमा तपाईँहरू अहिले पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा उत्रिन सक्नु भएन। कहीँ कतै ब्याक हुनुभयो, कहीँ कतै स्पष्ट तपाईँहरूको विचार भएन कि, स्पष्ट मत भएन कि, स्पष्ट हुन सक्नु भएन कि भनेर जनताहरूले प्रश्न उठाइरहेछन्। यसलाई कसरी बुझ्नुहुन्छ? कहिले कहिले बर्खामा
पौडी खेलिरहेको रुवामा माथिबाट भलबाडी आयो भने त्यो भल सिद्धिउन्जेल पर्खिनै पर्छ। त्यहाँ फेरि पौडी खेल्न गइयो भने त्यो भलमा त ढुङ्गामुढा पनि आउँछ, त्यसले अर्को दुर्घटना निम्ति आउन सक्छ। अहिले के हो भने अहिले राजनीतिक दलहरूले ठिक बाटो समाउँछन् कि समाउँदैनन् भन्ने एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने हामीले यो कदमलाई अलोकतान्त्रिक, असंवैधानिक र तानाशाही बाटो भनेर पटक पटक भनेका छौँ। त्यो दिशामा हाम्रो तपाईँको चाहिँ नागरिकप्रति सुसूचित गर्ने आवाजहरू हामीले निरन्तर रूपमा गरि नै रहेका छौँ। हाम्रो आन्तरिक प्रशिक्षणको कार्यक्रम चलाइ नै राखेका छौँ। स्वदेश तथा विदेशमा बस्ने आम तपाईँको तरुण युवाहरूले तपाईँको यो कदमको विरुद्धमा सामाजिक सञ्जालबाट लेखेकै छन्, त तपाईँहरूलाई थाहा छ। तर सडकमा उत्रिने, जहाँसम्म सडकमा उत्रिने कुरा त हेर्नुहोस्, सडकमा सबै एकैचोटि उत्रिनुपर्छ भन्ने होइन। तर अहिले सडकमा एकैचोटि आयो भने फेरि कलर लाग्छ होइन। अहिले सडकमा हामी गयौँ भने त्यहाँ फेरि तुरुन्तै नेकपाका कार्यकर्ताहरूको पनि आन्दोलन भयो भने फेरि मान्छेलाई बुझाइमा कन्फ्युजन हुनसक्छ। त्यस कारणले अहिले हामीले सडकमा तपाईँहरूले नदेखिए पनि हामी वैचारिक रूपमा पनि सडकमा हिजो थियौँ, आज पनि छौँ। तर फिजिकल रूपमा हामीले जुन सडकमा नदेख्दैमा यो हाम्रो नेपाल हामी नेपाली अभियानै फेरि शिथिल भएको कि भन्ने तपाईँ जुन सङ्केत गरिरहनु भएको छ, यस्तो होइन। डाक्टर साहब, ठ्याक्कै पोइन्टगत रूपमा बताइदिनुहोस्, तपाईँ राजावादीको धारतिर कि गणतन्त्रको धारतिर? अब दुईटा किता प्रष्ट हुन लागिसक्यो। अब यो जुन राजनीतिक यो पछिल्लो समयको विचलनले गर्दा दुईटा किता स्पष्ट भइसक्यो, सडकमा पनि देखिसक्यो। हामी तपाईँ मुलुकको अग्रगामी रूपान्तरणको पक्षधर हौँ। त्यसका निम्ति भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य हुनुपर्छ। त्यो बाटोमा राष्ट्रको चाहिँ गतिविधि सम्पूर्ण रूपमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने हो। यो मुलुकमा सम्पूर्ण रूपमा स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ भन्ने हो। यही मुलुकमा तपाईँको चाहिँ नवजवान युवाहरूलाई रोजगारी सृजना गर्नुपर्छ भन्ने दिशामा हामी छौँ। यो बाटोमा लैजानका निमित्त तपाईँको अहिलेकै वर्तमान लोकतान्त्रिक मूल्य र मान्यताभित्र अडिएका दलहरूले यो बाटोलाई डिक्लेयर गर्छन् भने हामी गणतन्त्रवादी हो। यो गणतन्त्रवादीहरूले चाहिँ यो कुरालाई चाहिँ फत्ते गर्न सकेनन्, यो बाटो पक्रन सकेनन् भने अब कुनै त अमुक राजाहरूले हामी गर्न सक्छौँ भनेर खुला हृदयका साथ, ठुलो छातीका साथ, ठुलो योजनाका साथ नागरिकहरूलाई सुसूचित गर्ने गरी साँच्चै हामी यसरी आउँछौँ भनेर कसैले भने फेरि त्यसको विपक्षमा हामी हुँदैनौँ। त्यस कारणले हामी राजावादी कि गणतन्त्रवादी भन्दा पनि यो मुलुकको साँच्चै अग्रगामी रूपान्तरणको लागि र स्थायी सरकार सञ्चालन गर्ने पद्धति विकास गर्नका निमित्त प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भन्ने लाइनमा हामी एकदम खुल्ला छौँ। होइन, तपाईँले यो भन्दा बाहेक अब जान हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो। हजुर प्रवक्ता साहब, तपाईँले प्रष्ट भन्नुभयो, प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभयो। तपाईँहरू अरूलाई विश्वास गर्न सक्नुहुन्छ? अरूलाई कसैलाई नेता बनाउन अरूले कसैले भनिदियो भने हामी त्योतिर त्यही धारको भन्न सक्नुहुन्छ भने तपाईँ आफ्नै धार निर्माण गरेर तपाईँ आफ्नै बाटो बनाएर आफै त्यही बाटोमा हिँड्न किन सक्नुहुन्न भन्ने प्रश्न यो जनताको आवाज। हामी नेपाली अभियानले दुईवटा लाइनबाट बहस गरिरहेका छौँ। एउटा सामाजिक सुधारको लाइनको बहस गरिरहेछौँ, त्यहाँभित्र भ्रष्टाचारको अन्त्य हुनु पर्यो, स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क हुनु पर्यो, तपाईँको चाहिँ नि स्वदेशमै रोजगारी सिर्जना हुनु पर्यो। यो हाम्रो सामाजिक रूपान्तरणको लाइन हो। अरू पनि छन्, तर राजनीतिक रूपान्तरणको लाइनबाट तपाईँले हेर्नुहुन्छ भने तपाईँको चाहिँ नि अहिलेको प्रधानमन्त्री झापाको कुनै एउटा अमुक क्षेत्रबाट 50-52 हजार भोट ल्याएर जितेका प्रधानमन्त्री आज प्रधानमन्त्रीको सन्कीपनले आज दार्चुलाको मान्छेले पनि दुःख पाए, हामी धादिङकाले पनि दुःख पायौँ, देशैभरिका नागरिकले दुःख पाए। अहिले देशैभरिका नागरिक सडकमा आए भनेपछि देशैभरिका नागरिकले भोट हालेर केपी ओली प्रधानमन्त्री भएको भए त्यसको जस अब्जस लिनको निमित्त होइन, यसलाई राम्रो नराम्रो भनेर विश्लेषण गर्नका निमित्त हामीले पनि त अवसर पाउँथ्यौँ। त्यो अवसर हामीले पाएनौँ। त्यस कारणले हामीले के भन्यौँ भने यो देशमा साँच्चै तपाईँको चाहिँ नि प्रत्येक निर्वाचनको एउटा अवधि 5 वर्षको हो भने 5 वर्षसम्म निरन्तर रूपमा एउटै व्यक्तिले शासन सत्ता चलाउनुपर्छ, नेतृत्व गर्ने पाउने अवसर प्रदान हो। त्यो चाहिँ शासकीय स्वरूपले निर्धारण गर्ने हो। त्यस कारणले हामीले भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाऊ। अहिले संसदीय अभ्यासभित्रबाट के भइरहेछ भन्दाखेरि भने तपाईँको विगत 7 सालदेखि तपाईँले अहिलेसम्म हेर्नुहुन्छ भने 48 जना प्रधानमन्त्री भए। प्रत्येक प्रधानमन्त्रीले 1.5 वर्ष शासन गरेको इतिहास छ। त्यस कारणले प्रत्येक प्रधानमन्त्रीले 1.5 वर्ष शासन गर्दाखेरि अब त्यहाँ त्यो मन्त्रीमण्डलमा हुने मन्त्री होलान्, तिनका स्वकीय सचिव, तिनले लिने चाहिँ तपाईँको सेवा सुविधाका कुराहरू होला। यी सारा कुराहरूले हेर्दाखेरि तपाईँको देशको अर्थतन्त्रले धान्न नसक्ने स्थिति बन्यो। त्यस कारणले हामीले के भन्यौँ भने यो संसदीय अभ्यासभित्र रहेको
व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा मुलुकको कानुन बनाउने कुरा, नियम बनाउने कुरामा यसले चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गरोस्, ताकि तपाईँको संसदबाट मन्त्री हुने अनि मन्त्री खुसी सकेपछि फेरि संसदमा आएर चाहिँ बर्मलुट गर्ने, दोहोरो सुविधा लिने कुराबाट अन्त्य गरौँ। त क्याबिनेटमा चाहिँ दक्षता, क्षमता, विषय विज्ञताको आधारमा तपाईँको चाहिँ नि कार्यकारी प्रमुखले चाहिँ मन्त्रीमण्डल विस्तार गरेर जाने स्थिति बन्यो भने यो मुलुक बन्छ। संसार बनेको त्यसरी हो। फेरि नेपालको जस्तै संसदीय अभ्यास चाहिँ अन्य मुलुकमा छ कि छैन भनेर क्वेसन गर्ने त्यस्तो त छन्, तर हाम्रो देशको नेताहरूले, जो राजनीति गर्ने नेताहरूले, जसले आफूलाई यो देशको तपाईँको चाहिँ बागडोरा हाँक्ने भनेर घमण्ड गरिरहेका छन्, उनीहरूले यसको उचित व्यवस्थापन गर्न सकेनन्। नसकेका कारणले हामीले शासकीय रूपमा पनि व्यवस्थापकीय चाहिँ कुरालाई चेन्ज गर्नुपर्छ भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, अहिलेको संघीयता यो हात्ती पालेको भन्दा पनि चर्को भयो। तपाईँको चाहिँ 77वटा जिल्लामा 552वटा सांसद, सङ्घीय सांसद किन चाहियो? प्रदेश सांसद किन चाहियो? र यो प्रदेश सांसदहरूको काम के छ? खालि 3 करोड रुपियाँ चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ नजिकको कार्यकर्तालाई कुनै एउटा चाहिँ उपभोक्ता समितिको अध्यक्ष बनाउने भन्दा यी 552 सांसदको कुनै काम छैन। तिमीले यो केही काम गर्न सकेन भनेर कुनै नागरिकले कुनै सांसदलाई सोध्यो भने उसले के भन्छ? हामीलाई सङ्घीय सरकारले कामै गर्न दिएन भन्छ। कामै गर्न नपाउने र नसक्ने त्यत्रो ठुलो चाहिँ एउटा जम्मो टोली किन पाल्नु पर्यो? गरिब देशका नागरिकको करबाट यति ठुलो खर्च किन गर्नु पर्यो? त्यस कारणले हामीले के भन्यौँ भने यो संघीयता पूर्ण रूपमा खारेज गर्नुपर्छ। तर अहिले भएको जुन सङ्घ छ त्यो भित्र चाहिँ एउटा प्रशासनिक इकाइको रूपमा यसलाई व्यवस्थापन गरेर जाँदाखेरि यो उचित हुन्छ भन्ने हो। यसलाई विशेषतः तपाईँको चाहिँ नागरिकले सेवा डेलिभरी गर्ने कुरामा सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। त्यो गाउँपालिका, नगरपालिका, महानगरपालिका नै हो। यसलाई अझै साधन स्रोतले तपाईँको चाहिँ मजबुत बनाउने, अझै तपाईँको अधिकार धेरै दिने, त्यो गरियो भने तपाईँको चाहिँ हिजोको अहिलेका दलका नेताहरूले भनेकै जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ। हामी त्यो लाइनमा छौँ। त्यस कारणले गर्दाखेरि केन्द्रमा पनि अझै चुस्त तपाईँको चाहिँ पार्लियामेन्ट हुनुपर्छ, चुस्त तपाईँको चाहिँ व्यवस्थापिका संसद हुनुपर्छ। अहिले 275वटा सांसदहरू छन्। यो 275वटा सांसद पनि अधिक हो भन्ने लाग्छ। त्यस कारणले यसलाई विज्ञहरूको चाहिँ राय सुझावमा यसलाई अझै घटाउनुपर्छ। हामीले खर्च घटाउने, विकासमा बजेट बढाउने यो दिशाबाट गइयो भने मुलुक बन्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यस कारणले हामीले वैचारिक कुरा पनि नागरिकको बिचमा सुरुवात गरेका छौँ। सामाजिक सुधारको कुरा त हाम्रो चाहिँ तपाईँको चाहिँ अभियानले जुन उठाएको छ अहिले त देशैभरि एउटा व्यापक एउटा आवाज बनिसकेको छ होइन। यसले ठुलो चर्चा पनि पाइसकेको छ। आम नागरिकहरू यो कदमको पक्षमा छन्। तर यतिले मात्रै हुँदैन। त्यस कारण यसलाई वैचारिक रूपमा पनि सँगसँगै लानुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले तपाईँको चाहिँ दुईटै भूमिकालाई सँगसँगै लगाएका छौँ। जहाँसम्म तपाईँले जे कुरा सङ्केत गरिरहनु भएको छ, समयक्रम आइसकेपछि त्यसलाई वैचारिक एउटा शक्तिको रूपमा कसरी लाने भन्ने कुरा चाहिँ समय आएपछि हामी गर्छौँ, त्यो भइहाल्छ। अहिले जताततै सामाजिक सञ्जालमा देख्न सकिन्छ ज्ञानेन्द्र साई, रवि लामछाने लगायतका चर्चित व्यक्तिहरू जो काममा आफ्नो ठाउँमा दक्षता हासिल गरिराख्नु भएको छ, उहाँहरू एक ठाउँमा आएर राजनीतिमा हुमिन, चुनावमा आउनुहोस् भन्ने किसिमको देखिन्छ। तपाईँहरूको छलफल चलिरहेछ कि छैन आन्तरिक? अब यो स्वदेश तथा विदेशमा रहने युवाहरूले जुन एउटा चाहिँ मुलुक बनाउनको लागि चाहिँ एउटा नयाँ पात्रहरू जुन खोजिरहनु भएको छ, यो अत्यन्तै स्वागत योग्य कुरा हो। युवाहरूमा आएको नयाँ चेतना हो, नयाँ एउटा जोस हो। यसलाई पक्रेर जानुपर्छ भन्ने हो। आन्तरिक छलफल चलिरहेछ। आन्तरिक रूपमा हामीले चाहिँ आन्तरिक छलफल त जुन दिनदेखि यो अभियानको सुरुवात भयो त्यही दिनदेखि सुरुवात भयो। तपाईँले हामीले यो अभियानको सुरुवात गर्दै रहँदाखेरि हामीले रमेश खरेल, पूर्व साईजीमाथि आरोप लाग्ने गरेको छ। मैले यो कुरा पनि प्रश्न पार्न चाहेँ। साईजीमाथि आरोप लाग्न लागेको छ। उहाँ चाहिँ पद पनि छोड्न नचाहने, कुनै अरूको मातहतमा बस्नै नचाहने मान्छे, आफू मात्रै भन्ने, त्यसैले कसैसँग मिलाप हुँदैन भनेर एक थरीले आलोचना गरिरहेछ। हाम्रो हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा हजुर ज्ञानेन्द्र साई हाम्रो टिमको संयोजक हो। हजुर उहाँ एउटा असल ड्राइभर हो। हजुर तर त्यो असल ड्राइभरले कहिले कहिले मिस्टेक गर्न सक्छ कि भनेर त्यहाँ असल मान्छे जोड्न पर्छ भन्ने हिसाबले हामीले आन्तरिक बहस सुरु गरेका छौँ। जहाँसम्म ज्ञानेन्द्र साईले संयोजक नै छोड्दैन त्यस कारणले भन्ने कुरा त हेर्नुहोस्, ज्ञानेन्द्र साई सदस्य बन्न तयार छ। साँच्चै असल ड्राइभर बन्छु भनेर आँटका साथ कोही यो मुलुक बनाउने सङ्कल्प गरेर तपाईँको हाम्रो टिममा आउनलाई तपाईँ खुल्ला हृदयले
बहस गर्न आउनुहुन्छ भने तपाईँलाई हामी ठाउँ दिन तयार छौँ। यसमा ज्ञानेन्द्र साई बाधक बन्नुहुन्छ भन्ने मलाई लाग्दैन, उहाँ त बाधक बन्नुहुन्न। अबको सहकार्य तपाईँको हुने सम्भावना कतिको देख्नु भएको छ? सहकारी बहस सुरु भएको छ होइन। अब मान्छेले स्वार्थ रहित ढङ्गले बहस गरेका हुन् भने यो सफल हुन्छ। अब तुरुन्तै मन्त्री हुने होइन, तुरुन्तै प्रधानमन्त्री हुने एउटा आकाङ्क्षा बोकेर यो बहस सुरु गर्ने कोही साथीहरूले गरिरहनु भएको भने हामी अहिले तुरुन्तै मन्त्री हुने प्रधानमन्त्री हुने लाइनबाट बहस गरिरहेछौँ। तर यो मुलुकको रूपान्तरणको लागि सामाजिक रूपान्तरण के हुनुपर्छ र वैचारिक रूपान्तरण के हुनुपर्छ भने जुन बहस हामीले गरिरहेका छौँ, यो बहसमा अहिले आउनुहोस्। त्यसपछि तपाईँलाई साँच्चै त्यही अपेक्षा हो भनेदेखि तपाईँले आफ्नो चाहिँ कार्यकुशलताको आधारमा, आफ्नो चाहिँ तपाईँको चाहिँ क्रियाशीलताको आधारमा मान्छेले प्रधानमन्त्री हुन लागेको मान्छे तपाईँको चाहिँ सहायक मन्त्री हुनुपर्ने आवश्यकै पर्दैन। प्रधानमन्त्री हुने मान्छे प्रधानमन्त्री हुन्छ, रक्षा मन्त्री हुने मान्छे रक्षा मन्त्री हुनुपर्छ। तर अहिले म चाहिँ प्रधानमन्त्री हुने, अहिले रक्षा मन्त्री हुँ भनेर जानका निम्ति चाहिँ त्यो त हामी पार्टी बनेका छैनौँ। त्यस कारणले यो पार्टी बन्नु पर्यो, चुनावमा भाग लिनु पर्यो, जनमत लिनु पर्यो। अहिले त हामीले जनतालाई सुसूचित गर्ने बाटोबाट एउटा बहस गरिरहेका छौँ। आउनुहोस्, यो देशलाई साँच्चै माया गर्ने रूपान्तरण गर्ने हो भने सम्भव छ। अहिलेका दल, अहिलेकै गणतन्त्रभित्रका दल सम्भव छ। यो गणतन्त्र बेठिक छ भन्ने लाग्छ। ल आउनुहोस् राजावादीहरू, अहिलेकै राजावादीहरूले साँच्चै रोडम्याप सहित मुलुकको रूपान्तरण चाहेकै हो अथवा राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गरौँ भन्दैमा यो मुलुक रूपान्तरण त हुँदैन। रोडम्यापकै कुरा गर्दाखेरि हाम्रो त्यस कारणले कुरा के हो भने यो राजावादीहरूले पनि अलिक ठुलो छाती गर्नुपर्छ, अलिक अग्रगामी चिन्तन लिनु पर्यो। यो पश्चगामी प्रतिगामी चिन्तनले हुँदैन। राजा आयो भने सबै कुरा ठिक हुन्छ। 240 वर्षमा त हेरेकै हो। मान्छे त त्यही ज्ञानेन्द्र हुन्। फेरि जुन ढङ्गले डाकेको भए पनि आउँदा त ज्ञानेन्द्र नै आउने भने आयो। त्यस कारणले ज्ञानेन्द्र साँच्ची नै ठाउँबाट आउने कोसिस गरे भने यस ओके मुलुक बन्छ भने हामी त्यसलाई साथ दिन तयार छौँ। तर यो मुलुक नबन्ने दिशाबाट चाहिँ हामीले देखिरहेको कारणले वैचारिक कुरा यो हुनुपर्छ भनेर हामीले नागरिकलाई सुसूचित गरि नै रहेका छौँ। हेरौँ अब त्यो अहिलेसम्मको स्पिड हेर्दाखेरि अहिले झन्डै 9-10 महिना नै भयो एउटा नेपालको एउटा स्टार एउटा अभियान बनेको छ जसले तपाईँको चाहिँ सिङ्गो सरकारको प्रतिपक्षको भूमिका खेलिरहेको छ। तपाईँहरूलाई थाहा छ नि, हामीले एमसिसी यदि हाम्रो अभियानले चाहिँ तपाईँको विरुद्धमा नलागेको थियो भने यो सरकारले एमसिसी पास गर्ने रोक्यौँ। हजुर, यस्ता थुप्रै घटनाक्रमहरू छ। हजुर, त्यो हामी साँच्चै भ्रष्टाचारको विरुद्धमा नलागेको भए केपी ओलीको विरुद्धमा मुद्दा हाल्ने आँट कसैले गर्थ्यो? आजसम्म नेपालको इतिहासमा कुनै पनि नागरिकले मुलुकको प्रधानमन्त्रीको विरुद्धमा मुद्दा हाल्ने आँट गरेका थियो? त्यो त हामीले त्यो स्थापित गराइदियौँ। आज नागरिकहरू तपाईँको चाहिँ कसैप्रति डराउँदैन। अनियमितता भ्रष्टाचार व्यथितिको विरुद्धमा न्यायिक लडाइँ पनि लडिरहेका छन्, सडक आन्दोलन पनि गरिरहेका छन्। यो त तपाईँको चाहिँ परोक्ष अपरोक्ष हामीले नै तपाईँको चाहिँ नागरिकलाई सुसूचित गरेको एउटा पाटोबाट स्थापित भएको। यसमा हामी गर्व गर्छौँ। हजुर, तपाईँले एउटा रोडम्यापको कुरा गर्नुभयो। प्रष्ट रूपमा तपाईँको डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिमले प्रष्ट रोडम्याप बनाएर उहाँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा लागिसक्नुभयो। तपाईँले उहाँ छोड्नुको तात्पर्य के त? तपाईँले त रोडम्याप त उहाँले बनाइसक्नु भएको। राजाको कुरा गरिरहेको छैन। हजुर, राजा आऊ, म धेरै राजावादीहरूसित म धेरै समन्वय गरिरहेको मान्छे हुँ व्यक्तिगत रूपमा। पहिला राजालाई स्थापित गरौँ, सिरपेज लगाऊँ, अनि देखा जाएगा। त्यसपछि यो देश साँच्चै भँडारोमा गयो भने चाहिँ त्यसको दोष कसले लिने? त्यस कारणले हामीले भनेको के हो भने ल आऊ, राजावादी पनि त एउटा कम्पोनेन्ट हो। यो मुलुक निर्माण गर्नका निमित्त तपाईँको चाहिँ मुक्त कण्ठले हामीले प्रशंसा गर्नु। पृथ्वीनारायण शाहको योगदान छैन? हजुर, आउँदो पुस 27 गते पृथ्वी जयन्ती देशैभरि मनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। पृथ्वीनारायण शाहको ठुलो योगदान छ, राजाहरूको ठुलो कन्ट्रिब्युसन छ। तर साँच्चै अहिलेका राजाहरूले पनि यो देश बनाउनको लागि हुटुटी जागेकै हो भने आउनुहोस्, प्रत्यक्ष कार्यकारी प्रमुखको विषयमा देशलाई अगाडि लैजाउँ र राजा कुन ठाउँमा बस्ने हो, कुन थान कहाँ बस्ने हो, त्यो विषयमा बहस गरौँ। त्यसपछि तपाईँको चाहिँ राजा हो, राजावादी हो कि होइन भन्ने कुरा गरौँ। तर अमुक राजाको पक्षमा, यो अमुक खेती गर्ने पक्षमा हामी छैनौँ। यो अमुक खेती गर्नेहरूलाई पनि म के आग्रह गर्न चाहन्छु, विशेष गरी तपाईँले डाक्टर सुरेन्द्र भण्डारीको कुरा गर्नुभयो। यतातिर राप्रपाहरू लागिरहेछन्, हजुर, शिवसेना नेपाल लागिरहेछन्, वीर गोर्खाली लागिरहेछन्। म सबैलाई के आग्रह गर्न चाहन्छु भने राजा आउँदैमा यो केही हुँदैन। 240 वर्षमा नेपालको इतिहासमा राजा थियो। राजा त अस्ति भर्खर 65 सालमा गएन हो। तपाईँ हामी त जगजाहेरै छौँ। ज्ञानेन्द्रले पनि एउटा शासन चलाएकै हुन्। आखिर उहाँको शासनले चाहिँ जनताको मुक्तिका खातिर त कुनै पहल कदमी लिन सकेन।
त्यसकारणले रूपान्तरण भएर परिवर्तित भएर मुलुकलाई म कन्ट्रिब्युसन गर्न तयार छु, तर म जनताले जे भने म त्यही मान्न तयार छु भनेर राज परिवारभित्रको दरबारभित्रको पूर्व दरबारभित्रको आधिकारिक मान्छेले डायलग गर्न नागरिकका बीचमा खुल्ला हृदयले, म चाहिँ राजा हुँ भन्ने हृदयले होइन, म नागरिक हुँ भन्ने हृदयले, राजा तपाईँको चाहिँ नागरिक संवाद गर्न आउनु तयार हुन्छन् भने उनलाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरामा हामी विमति राख्दैन। अन्तिममा काप्टे सर, हामीले धेरै कुराहरू खोलिसक्यौँ र धेरै कुराहरू विचार विश्लेषणहरू राखिसक्यौँ। अन्तिममा मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने दर्शकहरूलाई राखेँ। विशेष त अहिले तपाईँहरूले सोध्न छुटाएको भन्दा पनि अहिले भन्नै पर्ने जस्तो पनि लाग्छ, नेपालका प्रधानमन्त्री केपी ओलीले हठात एउटा सन्की एउटा स्वभावले जुन संसदको विघटन गरिएको छ, यो नेपालको संविधानको कुनै पनि धाराले त्यसलाई सपोर्ट गरेको हामी मान्दैनौँ। नेपालमा साँच्चै यो संसद विघटनको कुरा यथास्थितिमा लागू भयो भने नेपालमा न्यायिक क्षेत्र मर्यो भन्ने कुरा स्थापित हुन्छ। त्यसकारणले यो गलत नजिर नबसाउनका निमित्त सम्मानित सर्वोच्च अदालतले समयमै नागरिकको पक्षमा, लोकतन्त्रको पक्षमा, यहाँ को व्यक्ति अहिले प्रधानमन्त्री छ, को व्यक्ति मन्त्री छ, यो धेरै ठुलो कुरा होइन। यो हिजो पनि थियो, भोलि पनि हुन्छ, भइ नै रहन्छ। तर लोकतन्त्रको पक्षमा निर्णय लिनेछ, लिनुपर्छ। म सम्मानित सर्वोच्च अदालत प्रति पनि ध्यान आकृष्ट गर्न चाहन्छु र आजको दिनमा विशेष त धादिङ जिल्लामै आएर मेरो आफ्नै कार्यकक्षमा आएर तपाईहरूले हाम्रो नेपाल हामी नेपाली अभियानको विषय र सिङ्गो देशको राजनीतिको विषयमा जुन आफ्नो भनाइहरू राख्ने मौका प्रदान गर्नुभयो, तपाईँहरू सम्पूर्ण लोकप्रिय मिडियाहरू मार्फत मिडियाहरू सबैलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।